والله السؤال ده سؤال كان نبعت खड़ा सी सभी बंदा पहले ही आज वो परीक्षा बड़ा शुरू करो। नमस्कार, मेरो नाम केक बहादुर खड्का, मेरो घर साबेको नौजुङ्गार मजुवा रोल्पा मा मेरो जन्म भएको। त्यसपछि टरीगाउँ 2 रजेरा साबेको हालको तुलसीपुर 12 घर भई हाल काठमाडौँ बचै आएको छु। धन्यवाद। अब यो खड्गाजी, आजको विषयवस्तु हाम्रो हुन त अब यो समय चक्रमा हजुरको धेरै इन्टरभ्यू हामीले हेरिसकेका छौँ र त्यसमध्येमा पनि आजको इन्टरभ्यू, यो आजको हाम्रो यो अन्तर्वार्ता धेरै रोचक हुनेवाला छ। किनभने सतीदेवीको 51 शक्तिपीठ मध्ये जुन एउटा पीठ छ त्यसको नाम बागेश्वरी मन्दिर, त्यो बागेश्वरी मन्दिरको विषयमा इतिहासदेखि वर्तमानसम्म आइपुग्ने अवस्थामा कुरा गर्नेछौँ। सबैभन्दा पहिले यो बागेश्वरी मन्दिरको बारेमा, यो शक्तिपीठ कसरी हुन गयो त्यो मात्रै हामी कुरा गर्नु पर्दछ। अब सर्वप्रथम त बागेश्वरी देवी, बागेश्वरी हुनुभन्दा पहिला यो डोल्पा जिल्लामा बाला त्रिपुरा सुन्दरी देवीको मन्दिर छ, त्योसँग सम्बन्धित छ किंवदन्ती अनुसार। अब त्यहाँ एउटा विष्ट जातिको मान्छेले त्यो ढुङ्गाको ओखलीमा धान कुट्ने या कोदो कुट्नु जाँदाखेरि जति लगेको हो त्योभन्दा डबल भएर आउने नगर्ने, धेरै प्रशस्त भइसकेपछि त्यो विष्ट जातिको मान्छेले त्यो ओखलै घर लगेर राख्नु पऱ्यो भनेर अब ओखल खन्दाखेरि दिनभरि खन्छन् अनि बेलुका गएर बेलुका घर आउँछन्, भोलिपल्टि बिहान गएर हेर्दाखेरि त्यो ओखल त्यहाँ उस्ताको जस्तै जस्ताको जस्तै देखिन्छ, त्यो खाल्टो भरिँदैन, दिएनि त्यो खाल्टो खनिँदैन, भरिएको हुन्छ। त्यस्तो प्रक्रिया भइसकेपछि एक दिन लास्टमा त्यो विष्टले दिउँसै आज खनेर भ्याउँछु भनेर खन्दाखेरि त्यो ओखलको मुनि जरामा देवीको मूर्ति भेटियो। त्यो देवीको मूर्ति अलिकति चोट लाग्दाखेरि देवीको मूर्तिबाट खुन रगत भयो। त्यसपछि त्यो विष्टले अब ती देवीलाई पक्रन सकेनन्, देवी सब भागे त्यहाँबाट निक्ले। लास्टमा 3 बचे, ती 3 विष्टले पक्रे र राखे, जसको नाम बाला, त्रिपुरा र सुन्दरी, 4 हुन्, 3 नाम हुन् भनिन्छ त्यो किंवदन्तीमा। त्यसमध्येमा अब जब 7 अरे 6 जो त 9 हुन् नि दुर्गापीठ, 9 दुर्गामध्येमा 6 आयो, जस्तो एउटी बडी मालिका बाजुरामा, अर्की कन्का सुन्दरी जुम्लामा, त्यसपछि चौथी या तेस्री त्यो खैराबाङ भगवती सल्यानमा, चौथी ए नेपालगञ्जको बागेश्वरी धाम, 5 यो जाजरकोटको कुनै स्थानमा छ त्यो, अनि 6 अराखाँचीको सुब्बा दुराली भन्ने ऊ छ, मान्यता छ, किंवदन्ती पनि छ। त्यसको आधारले भन्दाखेरि त्यो भयो। अब जहाँसम्म आयो बागेश्वरी किन नाम रह्यो त भन्ने कुरो आयो, त्यो मध्येमा कुरो के हो त भन्दाखेरि त्यो दैलेखको दुल्लुकोटका राजा कर्णसिंहजी कुनै बेला 14 लगभग 14 शताब्दीको बिचमा हो त्यो कुरो, त्यहाँ जाँदाखेरि त्यो महाराजा कर्णसिंहले आफ्नो साथमा केही मान्छे पनि लिएर जानुभएको थियो र केही त्यहाँ मधेसी समुदायको मान्छेहरू पनि थिए, थारूहरू थिए त्यहाँ, अनि तिनलाई जम्मा गरेर त्यहाँ एउटा त्यहाँ केही समय बस्नु पऱ्यो भन्ने सोच्नुभएको छ। त्यतिखेर त्यहाँ जङ्गल रहेछ, त्यो सोच्ने बेला त्यहाँ राति सपना भयो। सपनामा राजालाई म देवी हौ, म बागेश्वरी देवी हौ, मलाई यहीँकै राख भनेर भनेपछि उहाँले त्यो बनाउने सुरु गर्नुभयो, त्यहाँ बस्नु चाहनुभयो। र केही समयपछि त्यो औलो भन्ने चिजले त्यो उहाँसँग गएका पहाडी प्रदेशी मान्छे पनि सबै मरे र उहाँ पनि बित्नुभयो। त्यसपछि त्यहाँ बचेकोलाई उहाँ बित्नुभन्दा पहिले त्यहाँको मान्छे मरेपछि उहाँले बाँकी बचेका मान्छेको लागि एउटा माटाको किल्ला बनाउने सुरु गर्नुभयो। त्यो किल्लालाई बाँकी बचेको मान्छेको लागि बनाएको किल्लाको बिचमा देवीको मन्दिर हुँदाखेरि यसलाई बाँकी छोरी देवी भनिन्थ्यो,
तर त्यो कालान्तरमा अब भनौँ हुँदै जाँदाखेरि बागेश्वरी भएको हो भन्ने पनि एउटा किंवदन्ती छ। अर्को किंवदन्ती के छ भने एउटा जुम्लाबाट त्यो चन्दननाथका चेलाहरू बाबा चेलाहरू त्यो काँसीतर्फ जाँदाखेरि त्यही बाटोबाट जाँदा त्यहाँ बाँसा बसेछन् राति त्यो बाबाको त्यो चेलाको उसमा त्यो सपनामा म बागेश्वरी देवी यहीँकै छु यतिकता छु म देवी हौ मेरो लागि यहाँ मन्दिर बनाऊ भनेर भन्दा भोलिपल्टि ती चेला र त्यो बाबाले अब चन्दननाथका चेला चेलाका सेला पनि थिए त्यहाँ दुईवटा थिए एउटा त तिनका पनि चेला चन्दननाथका चेला उनका बाबा भए र उनका चेला भए फेरि त्यो दुईजना एकजना सेवकलाई चेला भनिन्थ्यो त्यति बेला त्यो सेवकको साथमा लौ भोलिपल्टिबाट त्यहाँ माटाको मन्दिर स्थापना गराम भन्ने सोचेर बनाउन लाग्दा अब त्यो जति बनाउँछन् भोलिपल्टि हेर्दाखेरि बिहान फेरि उत्तिकै भत्किएर पुर्याएको हुन्छ त्यो लगभग धेरै दिनसम्म त्यो प्रक्रिया चल्यो। त्यसपछि हुक्किएर आत्तिएर सपनामा सुतेको बेला फेरि त्यो बाबालाई ती देवीले भनेछन् म भनेको कालिका देवीको रूप हौ र मलाई पहिला एउटा बलि देऊ त्यसपछि मात्रै मन्दिर टिक्छ यहाँ भनेपछि अब ती चन्दननाथका चेलाहरू त शाकाहारी नै भए बाबाका चेला उनले त अब खसी पोका काट्ने कुरो भएन अनि बलि केला दिने त भन्दाखेरि चेलाले म दिन्छु मेरो प्राण दिन्छु भन्ने चेला बाबाले होइन तिमीले केही गर्नु छ गर बरु म जान्छु म दिन्छु बलि भनेर आफ्नो प्राण त्याग गरेको समाधि लिएको र त्यो जिउँदै समाधि लिएपछि त्यो चेलाले माटोले पुरेर उनीहरू राखेको त्यो स्थान अहिले पनि त्यो मन्दिरको पूर्वतर्फ पिपलको बुटका बुटको आसपासमा छेउमा त्यो छ र त्यसको पनि त्यो किंवदन्ती पनि भयो त्यो प्रमाण प्रुफ पनि भयो त्यसको आधारले अब त्यो मान्यो अब त्यो पनि एउटा किंवदन्तीले भनेको सबै किंवदन्तीमा यो बाबाको लगभग तथ्य गर्न सकिन्छ किनभने त्यो बाबाको त्यहाँ समाधि छ सबै तथ्य के छ यसमा जस्तै जस्तै बाबासँग जुन चेला आएका थिए ती चेलाका 24 पुस्ता चन्द योगी अहिले त्यसका पुजारी छन् भन्ने कुरा भनिन्छ अर्को त समाधि भइहाल्यो त्यसले गर्दाखेरि अरू किंवदन्तीभन्दा पनि यो किंवदन्तीवाला जुन कुरा छ यो सत्य तथ्यको कुरा त्यो नाम त मैले ठ्याक्कै बेसेँ हरिहरनाथ योगी हो या के हो त्यो चेलाको नाम त्यो उहाँ महन्त हुनुहुन्छ अहिले त्यो पीठको त्यो उहाँ 24 पुस्ता महन् चन्द्रनाथका चेलाको भन्नुहुन्छ त्यस कारणले पनि 25 पुस्ता लगभग त्यो हो कि चन्द्रनाथ बाबाको भन्ने पनि भन्न सकिन्छ त्यसलाई पनि प्रमाण मान्न सकिन्छ किनभने त्यो पनि नाथ योगी उहाँ पनि नाथ योगी भएको हुँदाखेरि त्यो प्रमाणित अलिकति बढी होला भन्ने मलाई लाग्छ त्यो आधारले र नामको आधारले बाँकी त्यो कर्णसिंहको नाम पनि त्यहाँ जोडिन्छ त्यो हो र त्यो पहिला त्यति बेला नेपाल पनि थिएन त्यो पहिला राजा बलरामपुर राज्यमा पर्थ्यो बलरामपुर राज्यको राज्य अन्तर्गत त्यो सहर थियो अब त्यो सबभन्दा अब त्यहाँ के छ भने त्यो नाम राख्ने क्रम पनि त्यहाँ टोल वा बस्ती जातीयअनुसार नाम राखिएको छ जस्तो त्यो धम्बुजी चोक भनिन्छ अर्को चोक भनिन्छ त्यहाँ मुसलमान भाइहरू पनि ठाउँलाई कवाकाटे चोक भनिन्छ भनिन्थ्यो अहिले अरू के भनिन्छ तर त्यो बस्तीको नामबाटै त्यहाँ त्यो चोकको या त्यहाँको ठाउँको नाम राखिएको छ। अब त्यसमा वास्तवमा हेर्दाखेरि प्राय अब सुन अहिले त सबै समुदायका छन् त्यति बेलाको अवस्थामा हेर्दाखेरि अवधका मान्छेहरू अवध समुदायबाट आएर चौधरी समुदायका थारूहरूको बढी बाहुल्य देखिन्छ। जस्तै खड्गाजी यो मन्दिरको स्थापना भएपछि सर्वप्रथम किन्नरगढहरूले पूजा आराधना गरेको मानिन्छ अरे किन्नरगढ भनेको अब त्यो अर्धनारेश्वरको पनि रूप भनिन्छ तिनलाई अब त्यो भगवान्कै अवतार तिनलाई पनि मानिन्छ र तिनलाई पहिला पूजा गरायो भने कुनै पनि घरमा या बच्चा जन्मियो भने अहिले पनि किन्नरगढ नाच्ने चलन प्राय गरेर यो भारतीय उपमहाद्वीपमा छ यो चलन अनि त्यो किन्नरहरूलाई अब घरमा आयो भने चन्दा दिने या इनाम दिने चलन पनि छ तिनको आशीर्वाद थाप्ने चलन छ अहिले पनि त्यस कारणले पनि होला भन्ने भन्छु म। यो मन्दिर नेपाल बाँकेको नेपालगञ्जमा अवस्थित छ भन्ने कुरा गर्नुभयो होइन अब जे ठाउँमा सतीदेवीको 21 शक्तिपीठ यसरी 51 शक्तिपीठमध्येमा एक मानिन्छ खासमा त्यो शक्तिपीठ हुनु पछाडिका कुरा र के कारणले शक्तिपीठ मानियो भन्ने कुरा पनि बता त्यो यसो सब 51 शक्तिपीठमध्येमा
अब त्यो महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर संसार घुम्ने क्रममा त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि जिब्रो खसेको मानिन्छ र त्यो पीठ जहाँ पनि खस्छ त्यहाँ खाल्डो हुन्छ। त्यस्तै अब यो शरीरमा के खस्यो अन्त अन्त ठाउँ जहाँ पनि खसे पिण्डहरू खसे त्यहाँ चाहिँ खाल्डो भएको छ। अब त्यो सल्यानको खैरामा पनि खाल्डै छ, त्यो खाल्डो ढाकिएको छ माथिबाट। जस्तै त्यहाँ बागेश्वरीमा पनि त्यहाँ खाल्डो छ। त्यो खाल्डो पर्वको अर्थले पनि त्यहाँ शक्तिपीठ या पिण्ड खसेको हो भन्न सकिन्छ। अर्को कुरो एउटा के भन्नु सकिन्छ भने त्यो तलतिरबाट त्यो कुन राज्य हो नाम बिर्से त्यो राज्यको बाटो राज्यलाई राज्यमा बाघले सताएको रहेछ अनि त्यो बाघलाई काट्दै काट्दै ल्याउँदाखेरि त्यही ठाउँमा आएर त्यो खाल्डोमा बाघ पसेको र बाघ भित्रै गएको। त्यसपछि त्यो बाघ कहाँ छ त भनेर त्यो बाघलाई हेर्दाखेरि भेटिएन अनि त्यहाँ लामै बाँसका घाँडा लगेर त्यो बाँस हाल्दाखेरि त्यो बाँसको टुप्पोमा खुन आएको। त्यस बेलादेखि पनि त्यसलाई देवीको शक्तिपीठ मानिएको भन्ने किंवदन्ती पनि छ। खड्गाजी, यही मन्दिरको आसपासमा अरू पनि कुरा छन्, जस्तै त्यहाँ छेउमा सिद्ध पोखरी छ, त्यसपछि बिचमा महादेवको मन्दिर रहेको छ, फेरि महादेव मन्दिर पनि असमको छ, जुङ्गा भएको महादेवको एकमात्र मन्दिर उक्त पोखरीमा रहेको छ। महादेवको प्रायः हामीले जुङ्गा देख्दैनौँ, तर जुङ्गे महादेवको यो मूर्ति त्यहाँ अवस्थित या त्यो स्थापना गर्नुको पछाडि कारण के होला प्रकार? त्यो अब जुङ्गे महादेव भन्नाले महादेवको जुङ्गा कहीँ पनि देखिँदैन, तर यो भारतीय महादेवमा दुईवटा देखिन्छन्। एउटा त्यो, अर्को भारतमा कुनै ठाउँमा छ, तर नेपालमा भन्दा सबभन्दा पहिला भएको त्यही हो। अब त्यो महादेवले जुङ्गा त राख्दैनथे, कारण त्यहाँ के होला भन्ने मान्छु पनि मेरो विचारले त्यो भैरवको केही रूप हो कि जस्तो भैरवको जुङ्गा पनि हुन्थे दाइ पनि हुन्थे, त्यसको आधारले भैरवको रूप हो कि भन्न पनि मान्दछु। तर मेरो यो व्यक्तिगत विचार हो, मेरो खासै त्यो अध्ययनको विचारले त भन्दैन। अब महादेवको जुङ्गा कहीँ पनि हुँदैन र त्यहाँ छ, त्यो हुनुको पछाडि अर्थ के भन्ने कुरो गर्दाखेरि त्यहाँ कुनै लेखकले पनि त्यो भन्न सक्नु भएको छैन किन भयो भनेर। अब त्यो इतिहासकारले पनि लेखेको मैले भेटाएन, त्यस कारणले अब त्यसलाई मेरो विचारमा त्यो भैरवकै रूप हो कि भन्ने ठान्न छु म। जस्तै यो मन्दिरलाई दुईपटक पुनर्स्थापना गरिएको भनिन्छ खड्काजी, तर यसको वास्तविक स्थापना या त्यो मन्दिरको स्थापना जब भएको थियो त्यो समय कस्तो थियो या आजभन्दा कहिले कति पुरानो मन्दिर हो, कहिले स्थापना भएको खड्काजी? अब यो शक्तिपीठ सत्ययुगमा सुरु भयो, त्यसपछि त्यो बाह्रवीं या चौधवीं शताब्दीको बिचमा त्यो महाराजा कर्ण सिंहद्वारा त्यो मन्दिरको माटाको मन्दिरद्वारा निर्माण गरियो। त्यो पछि भूकम्पले त्यो क्षति पनि भयो होला, त्यो गयो होला, माटाको टिकेन होला। त्यसपछि चुना भट्टीद्वारा त्यसलाई अरू शासकहरूले बनाए र थप्दै आउँदा पछि जङ्गबहादुर राणाकोले यो नयाँ मुलुक वापस ल्याइसकेपछि त्यहाँ नेपालगञ्जको एउटा त्यो बराहाकिम खटाए, त्यो बराहाकिमको नाम त मलाई ठ्याक्कै आएन, त्यो उहाँले पनि निर्माण गराएको त्यहाँ देखिन्छ। त्यसपछि अब अरू जति भए त्यहाँका कारिन्दाहरू त्यसलाई बनाउँदै र थप्दै गए र त्यसपछि लास्टमा गएर त्यो सबभन्दा राम्रो प्रगति भएको डाक्टर धवल सुरेन्द्र राणा त्यहाँको मेयर हुँदाखेरि भएको देखिन्छ। समग्र कुरा के पनि छ भने हामीले भारतमा कामाख्या देवी मन्दिरको चमत्कारको विषयमा पनि सुनेका छौँ, तान्त्रिक पद्धति विधिबाट पूजा गरिन्छ, आराधना गरिन्छ। त्यस्तै नेपालमा यो बागेश्वरी मन्दिरलाई बिहानको 4:30 बजे पूर्व मन्दिरका पुजारीले मुखमा पट्टी बाँधेर मन्दिरका ढोकाहरू बन्द गरी तान्त्रिक वा वैदिक विधिद्वारा पूजा गर्छन् भनिन्छ, कतिको सत्य? अब यो यस्तो हुन्छ, अब 9 बहिनी देवीहरूमध्येमा त्यो सबै कामाख्याकै रूप हो। त्यो शक्तिपीठ भनेपछि त्यहाँ तान्त्रिकहरू बढी हुन्छन् कुराहरू, त्यो तान्त्रिक विधि पनि त्यहाँ होला सायद। मान्छेहरूले पनि त्यहाँ अब दसैँको बेलामा घस्रिएर मन्दिरमा जाने, हात खुट्टाले नटेक्ने त्यस्तो अवस्था पनि देखिन्छ। त्यसपछि त्यो मन्दिरमा जिब्रोहरू छेड्ने, त्यो छेड्दाखेरि पनि जिब्रो नदुख्ने त्यस्तो परम्परा पनि त्यहाँ छ अहिलेसम्म देखिन्छ।
र योभन्दा पहिला त्यहाँको महन्तले भनेअनुसार त्यहाँ एकजना मान्छे जिब्रो काटेर जिब्रो पनि बलि दान दिएको हो अरे भन्ने सुनिन्छ। त्यो जिब्रो काटेर दिँदाखेरि पनि मान्छे नमरेको न मान्छे केही नभएको, अब त्यो पनि सायद तान्त्रिक विद्याले केही होला जस्तो मलाई लाग्छ। अब तन्त्र विद्याको त देवीहरूमा प्रायः हुन्छ, त्यो देवीको मन्दिरमा प्रायः तन्त्र विद्या नै चल्छ। आजभन्दा दुई ढाई हजार वर्ष अगाडि, लगभग 2-2.5 हजार वर्ष अगाडिको कुरा हो, कसैले पशुपतिनाथबाट भन्छन्, कसैले काशीबाट भन्छन्, कसैले काशी जाँदै गरेको, कसैले पशुपति आउँदै गरेको या जाँदै गरेको भन्ने कुरामा तपस्वीहरूले त्यहाँ बास बसेको र सपना देखेर त्यसपछि त्यो कथा जो अघि हजुरले भन्नुभयो त्यसै अनुसार यो त्यहाँ मन्दिरको लागि खाल्डो खनेर खाल्डोबाटै त्यो कहिले पनि हामीले त्यस जोडेका छौँ जो हाम्रो भनाइमा। तर जस्तै भाकल गर्नेहरू छन् त्यहाँ, कतिले मन्दिरको त्यो ठाउँमा आएर कति कुराले मागेका हुन्छ, त्यो मागेको कुरा पुरा पनि भएको हुन्छ। त्यस्ता भाकल पुरा भएकाहरूलाई मन्दिरको भित्र मन्दिरभित्र पुजारीले चारवटै ढोका बन्द गरिकन त्यो खाल्डोको पनि दर्शन गराउँछन् भनिन्छ। त्यो भनाइमा छ सायद होला पनि, अब कसैले खाल्डो हेरेर आएँ अहिलेसम्म भनेको छैन। अब पुजारीले भने अनुसार चाहिँ देखाउँछन् र त्यहाँ बलि प्रथा पनि छ, त्यो बलिमा त्यहाँ बलि दिइन्छ, लोकाहरू काटिन्छन्। अब त्यो देवीको शक्तिपीठलाई प्राय गरेर अब मान्ने धेरै माध्यमहरू हुन्छन्, तर प्राय मान्ने माध्यम भनेकै त्यो हो जहाँ बलि दिइन्छ। अनि त्यो खाल्डोको पनि सबै दर्शन पाउँदैन, ढाकेको हुन्छ। त्यो भक्कल गरेर जाने मान्छेलाई प्राय प्राय नभएर कोही कोहीलाई मात्रै त्यो दर्शन हुन्छ भन्ने कुरो छ। त्यो हो यो मन्दिरको बारेमा जुन भनाइ छ त्यो असाध्यै सुनौ सुनौ या हेर हेर जस्तो छ। सायद त्यसै कारण पनि होला विभिन्न जिल्ला लगायतका मानिसहरू र भारतको नानपारा बहराइच लखनऊसम्मका श्रद्धालुहरू त्यहाँ आउने गर्छन्। त्यसले गर्दाखेरि मन्दिरको आकर्षण बेग्लै छ, मान्यताहरू बेग्लै छ। तर एउटा कुरा सोध्न खोजेको अगाडि मैले, यो मन्दिर निर्माण हुँदा नेपाल त कुनै नाम थिएन होला, थिएन त्यतिखेर, यसलाई कसरी यसलाई लिइन्थ्यो या त्यो त्यतिखेर पनि यो मन्दिरको स्थापना आज जस्तै पुरै आकार प्रकार दिएको थियो वा त्यति बेला सामान्य एउटा खाल्डो थियो त्यही खाल्डोलाई पूजा गर्थे कि के थियो भन्दाखेरि? अब त्यति बेला यस्तो किसिमको समन्वय थिएन। अब पहिला त माटाको ढुङ्गाको बनेको हुन्थ्यो, माथि खप्टा झिङ्गटी भन्थ्यो त्यो लगाएको हुन्थ्यो। त्यति बेला मैले प्रायः त्यो मन्दिर देखेन कि अरूको हेरेर भन्छु भने त्यति बेलाको समाचार त्यस्तो हुन्थ्यो। र पछि पछि यो पक्की बन्ने सिस्टम भएको हो। र मैले यहाँलाई अघि पनि भनिसकेँ, यो भनेको पहिला नेपाल हुनुभन्दा पहिला यो पर्थ्यो बलरामपुर राज्यको अन्तर्गत पर्थ्यो। त्यो बलरामपुरको राजाले आएर त्यहाँ हेर्ने गर्थे र उनी महाराजा थिए र अवधको रानी त्यहाँकी रानी थिइन् र तिनले त्यहाँ कुवा पनि खन्ने पैसा दिइन्। कुवा पनि खने 9 वटा भन्ने छ कि किंवदन्ती, अरू पनि छन् त्यहाँ। अब त्यो सबै भन्दाखेरि त अहिले समय धेरै लाग्ला। अब ती रानी मुसलमान नै थिइन् र तिनीसँग घरमा सानो युद्ध भयो अङ्ग्रेजको र जङ्गबहादुरले अङ्ग्रेजलाई साथ दिए, रानीको साथ दिएनन्। त्यसपछि रानी त्यहाँबाट भागिन् भन्ने पनि छ, त्यो इतिहासै पाइन्छ, त्यो लिखित रूपमा छ। अनि त्यो कब्जा त्यो अङ्ग्रेजले कब्जा गरिसकेपछि त्यो रानीको राज्य कब्जा गरिसकेपछि खुसी भएर जङ्गबहादुरलाई फेरि 4 जिल्ला दिएको हो अङ्ग्रेजले भन्ने कुरो त लिखित इतिहासै पाइन्छ। अब त्यो जङ्गबहादुरले कहाँ जहाँसम्म सही या गलत गरेँ भन्नु त म चाहन्न। अब गलत पनि गरेँ होला, सही पनि गरेँ होला। गलत गरेँ भन्ने हो भने 4 जिल्ला आउने नि थिएन। अब सही गरेँ भनौँ भने त्यो अवधको रानीलाई अङ्ग्रेजले खेद्ने नखार्ने बेला त्यो रानीको साथ दिनुपर्नेमा त्यो रानीलाई उल्टै दबाउने क्रममा जाँदाखेरि त्यो पनि सही सायद होइन होला। अब त्यसमा अहिले व्याख्या विषय नगरौँ, त्यो सम्बन्धी बहस पनि नगरौँ। र त्यति बेला त्यो त्यो बलरामपुर राज्य अन्तर्गत पर्थ्यो। जस्तै अब यति कुरा गरिसकेपछि हामीलाई यो कुरा त प्रष्ट छ कि नेपालका केही धार्मिक स्थलहरूमध्येमा अझ धेरै भक्त टाढा टाढाबाट आउने श्रद्धाको केन्द्र भनेको नेपालगञ्जको यो बागेश्वरी मन्दिर को विषयमा त हामीले कुरा गऱ्यौँ। तर जस्तै विशेष समय हुन्छ नि मेला लाग्ने या त्यस्तो खालको पूजा
पाठ हुने या बलि दिने विशेष मेला जस्तै के हुन्छ भने विशेष मेला त अब बर्खे दसैँ बहुत ठुलो दसैँमा त्यसपछि चैते दसैँमा अब त्यो मेन मेन भनेका दुईवटा हुन् त्यो अरू त राशि पूर्णिमा अर्को असारे पूर्णिमा पनि हुन्छ तर त्यो खास ठुलो हुँदैन सानो हुन्छ अब पूजा त डेली होली कुरो भयो त्यहाँ मन्दिरमा मन्दिर त खालि हुँदैन तर खासै भनेको बर्खे दसैँ र चैत्र दसैँको नवरात्रमा हो ए आजको लौ हाम्रो यो विषयवस्तु कुराकानी लौ यहीँ नै हामी टुङ्ग्याउन चाहन्छौँ अर्गाजी र मन्दिरमा हाम्रो दर्शकबिन जतिले पनि हेरिराख्नु भएको छ कृपया एकपटक बागेश्वरी मन्दिरको दर्शनका लागि सोच बनाउनु होला किनकि यो मन्दिर आफैमा विचित्र छ आफैमा आस्थाको केन्द्र हो हाल पुजारी जुन छन् लगभग ती 24 पुस्ताका हरिहरनाथ योगी र चन्द्रनाथ योगीले मूल महन्तको रूपमा पूजाआजा गर्दै आउनु आइराख्नु भएको छ र तपाईँहरूको पनि त्यहाँ मनोकामनाहरू पुरा हुने सम्भावनाहरू धेरै छ किनकि त्यहाँ धेरै मानिसहरूको आस्थाको केन्द्र हो धेरैको मनोकामना पुरा भएको छ त्यसै कारणले हामी यो कुरा गर्दैछौँ र खड्काजीले आजको विषयवस्तुमा हामीलाई साथ दिनुभयो त्यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।